This program is brought to you by पञ्चबुटीको जादु ढोक्ला मसाला चिया। ढोक्ला चिया। एपी न्यूज पछि यहाँलाई स्वागत छ। एपी गुड मर्निङ नेपालमा हामीसँग हाम्रा अतिथि यहाँ आइसक्नु भएको छ, त्यसैले समय खेर नफालिकन उहाँलाई निम्ताउँ। उहाँ हुनुहुन्छ प्रधानमन्त्रीका आईटी सल्लाहकार, त्यस्तै गरेर भोलिदेखि हुन लागिरहेको डिजिटल कन्क्लेभका अतिथि असगर अलीजी। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार। नमस्कार। असरजीलाई म पहिले त निम्ति हाले सरताली म चाहिँ अब फर्स्ट क्वेसन तपाईँलाई हिर्काइहाल्छु। अहिले हामी अब यो सरताले भनिहाल्यो डिजिटल कन्क्लेभ भन्नु लाग्छ एपी वान टेलिभिजनमा। यो डिजिटल भनेपछि अब धेरै कुरा बुझ्छौँ हामीहरू, हरेक क्षेत्रमा छ। नेपाल पनि यसबाट के अरे फरक रहन सक्दैन, त्यो जसको महत्त्व नेपालमा बुझेको छ। तपाईँ एज एन आइटी एक्सपर्ट डिजिटल डिजिटाइजेसन नेपालमा कसरी गइरहेछ र तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ? धन्यवाद दाइ। नेपालको हामीले डिजिटल एराको कुरा गर्ने भने चाहिँ यसको आफ्नै एउटा इकोसिस्टम हुन्छ। जस्तै हामीले परपूर्वकालदेखि हेऱ्यो भने पहिला अभिलेखहरू शिलापत्रमा राखिन्थ्यो, कागज आउनुभन्दा अगाडि चाहिँ। जब कागज आइसकेपछि सबै कुरा ड्रास्टिकली चेन्ज भयो। नोभेलहरू सबै बुकमा आउन थाले, कागजमा आउन थाले, एडमिनिस्ट्रेटिभ कुराहरू सबै कागजमा आउन थाले। कागजको एराले चाहिँ लगभग 2000 वर्ष चाहिँ त्यसले एउटा किसिमको राज नै गर्यो। र त्यसपछिको अब जब यो कम्प्युटरको र कम्प्युटरमा विशेष गरी जब मोबाइल मान्छेको हातमा आउन थाल्यो, त्यसपछि हामी मोबाइलले हामी किलर डिभाइस भन्छौँ होइन। जस्तै म पहिला चाहिँ घडी लगाउँदै हिँड्थेँ, अहिले म घडी लाउनु छोडेँ। मेरो घडी भनेको मेरो मोबाइल हो, वाकम्यान भनेको मेरो मोबाइल हो। अब एउटा वाकम्यानमा हामी चाहिँ एउटा चक्कामा 8वटा गीत सुन्थ्यौँ, अब एउटै मोबाइलमा 1000वटा गीत अट्ने भइसक्यो। क्यामेरा पनि अब मेरो मोबाइल नै हो, म पहिला छुट्टी क्यामेरा बोकेर हिँड्दैन थिएँ। भन्न खोजेको चाहिँ मोबाइल आफैमा चाहिँ इट्स कल्ड किलर डिभाइस होइन। र अब ग्लोबली हामीले हेऱ्यो भने चाहिँ सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै मोबाइलमा लाइभ फोकस गरेर गराइएको छ। र नेपालको केसमा पनि हामीले हेऱ्यो भने कुनै पनि संसारमा कुनै पनि नयाँ मोबाइल रिलिज भएको भोलि या पर्सि गरेर नै नेपालमा आइपुग्छ। टेक्नोलोजीको कुरा गर्ने भने चाहिँ 17-18 वर्षको एजदेखि 50 वर्षको एजमा हामीले हेऱ्यो भने चाहिँ सबैजना टेक्नोलोजी लभर छन्। सोसियली कनेक्ट हुनको लागि पनि भयो अथवा अरूको इन्टरटेनमेन्टको लागि पनि मान्छेले मोबाइल बोक्ने एउटा चाहिँ परम्परा आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ कन्ज्युमरको पार्टबाट चाहिँ दे आर रेडी। इन्टरनेट पनि सस्तो नै छ नेपालमा, अरू ग्लोबल कुरा गऱ्यो भने, र मोबाइल सेट पनि अलरेडी छ। अब हामी जानुपर्ने भनेको सर्भिसेस लेभलमा हो। सर्भिस लेभलको कुरा गर्दाखेरि चाहिँ नेपालमा आफैले होस्ट गरेको सर्भिसेस धेरै कम छ। जस्तै अब ब्याङ्किङ ट्रान्जेक्सनको लागि चाहिँ हरेक ब्याङ्कको मोबाइल ब्याङ्किङ छ। त्यसले गर्दाखेरि नेपालमा 1 करोड नेपाली नागरिकहरूले मोबाइल ब्याङ्किङ चलाउन थालिसकेका छन्। र अनि त्यसपछि अब बिस्तारै बिस्तारै यो कोभिडले गर्दाखेरि पनि अब एजुकेसनल कन्टेन्ट पनि डिजिटाइजेसनमा आउने रहेछ, इकमर्सहरू पनि आइरहेछ। भने खोजेको हामीले दैनिक गर्नुपर्ने कामहरूको लागि चाहिँ सर्भिस लेभलबाट चाहिँ तयारी बाँकी छ, तर कन्ज्युमरको पार्टबाट दे आर अलवेज रेडी होइन टु कन्ज्युम द सर्भिसेस। त्यो खालको कुरा गर्दाखेरि चाहिँ यो मोटामोटी कुरा चाहिँ हामी वर्ल्ड क्लासमा गऱ्यो भने हामी टप 10मै पर्छौँ जस्तो लाग्छ। वाउ, यो ठ्याक्क कोभिडको कुरा उठ्यो पनि, अनि हरेक सेक्टरमा चाहिँ कोभिडले एकदम मर्का पर्यो, गाह्रो भयो भन्दै गर्दा आइटीलाई चाहिँ खासै त्यस्तो नहोला है कि के छ आइटी अहिले कोभिडको टाइमिङमा? आइटी चाहिँ एउटा च्यानल हो, ऊ आफैमा चाहिँ इन्डस्ट्री होइन कि, ऊ एउटा च्यानल हो होइन। जस्तै हामीले गरिरहेको कामलाई चाहिँ आइटीले एउटा चाहिँ तपाईँको ट्रान्सफर मात्रै गर्ने हो। कोभिडको कारणले गर्दाखेरि चाहिँ हामीले अरू कुराहरूको माग, जस्तै मेरो मुभमेन्टमा ब्लक गरिएको छ होइन, त्यो कुरालाई चाहिँ अब आइटीले के गर्यो भन्दाखेरि चाहिँ म गएर आफू पुगेर गर्नुपर्ने कामहरूले चाहिँ मैले आइटीको माध्यममा युज गरेर म आफै शरीर नै उपस्थित भए जस्तो गरेर मैले गर्न सक्ने भएँ, जुन कुरा पहिला चाहिँ पोसिबल थिएन। जस्तै अब आजको दिनमा हामीले हेऱ्यो भने खानेपानीको पैसा तिर्नको लागि चाहिँ मान्छेहरू लाइन लाग्थे, बिजुलीको पैसा तिर्नको लागि लाइन लाग्थे। नेपाल विद्युत प्राधिकरणको पनि 30 लाख ग्राहक दर्ता ग्राहक मध्ये 12-13 लाखजनाले घर बसी अलिअलि बिजुलीको पैसा तिर्न पाइरहेछन्। त्यो भनेको आइटीले चाहिँ हाम्रो मुभमेन्टलाई चाहिँ कम गर्ने, डेफिनेटली यसले चाहिँ कम गरेको हो। र त्यसले गर्दाखेरि चाहिँ आइटीको हामीले लास्ट यो कोभिड सुरु भएदेखि हेऱ्यो भने इन्टरनेट कन्जम्सनदेखि लिएर सबै कुरा हेऱ्यो भने चाहिँ पहिलाको रेसियो भन्दा धेरै नै बढेको छ। अब यहाँ कुरा के भन्छ भने हामी जब डिजिटल भन्छौँ, आइटी भन्छौँ, सबभन्दा महत्त्वपूर्ण कुरा इन्टरनेट नै हो। अब इन्टरनेटको पहुँच नभएसम्म मान्छेले त्यो एप के पनि चलाउँछ, वेबसाइट कुनै पनि चलाउन सक्दैन। तर अहिले हेऱ्यो भने हाम्रो अझ रिच त इन्टरनेट रिच त गाउँघरमा अझ राम्रोसँग पुगेको छ जस्तो देखिन्छ। अब फाइबरहरू पुगिरहेको होला, अब नेपाल टेलिकमले पनि ट्राई गरेको छ, निजी क्षेत्रले पनि ट्राई त गरिरहेको छ। त्यो रिच बढाउनको लागि अहिले कुन लेभलमा जानुपर्छ जस्तो लाग्छ, या तपाईँ खुसी नै हुनुहुन्छ किन? तपाईँको सोच के छ यसमा? यसमा हामी सामान्य प्रारम्भ हामी यो अहिलेको सरकार आएको चाहिँ 3 वर्ष भयो। हामी आउनुभन्दा अगाडिदेखि नै यो डिजिटल नेपाललाई साँच्चीको हामीले ट्रान्सफर्म गर्ने हो भने
आइटी नै एउटा चाहिँ मिन्स हो भन्ने हिसाबले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू सुरुदेखि नै त्यसमा चाहिँ एकदमै कटिबद्ध नै हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब पहिलो पटक नै आइटी एक्सपर्टको रूपमा चाहिँ पीएमले को टिममा आउने खालको यो भयो। योभन्दा अगाडि चाहिँ अरू सल्लाहकारहरू हुन्थे, आइटीको चाहिँ थिएन। तर अहिले यो आइटी नै हो भन्ने खालको कुरा भइसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले नै त्यसमा राख्नु पर्यो। भाग्यवश लकिली म त्यो उसमा छु। र अर्को कुरा भनेको हामीले डिजिटल नेपाल फ्रेमवर्क भनेर एउटा चाहिँ होलिस्टिक एप्रोचमै जाने गरी चाहिँ 8वटा सेक्टर र 80वटा इनिसिएटिभमा हामीले काम गर्ने भनेर आएको डे 1 देखि नै हामीले त्यसमा काम गरिरहेका छौँ। त्यसमध्ये चाहिँ हजुरले भने जस्तै फिजिकल इन्फ्रास्ट्रक्चर इज द ब्याकबोन होइन। र त्यो काम गर्नको लागि चाहिँ नेपाल टेलिकम अथोरिटी एनटिए छ। एनटिएले चाहिँ तपाईँको आरटिडिए भन्ने एउटा फन्ड छ। त्यो फन्डमा चाहिँ अरबौँ रुपियाँ छ। त्यो अरबौँ रुपियाँले चाहिँ हामीले 2 वर्षभित्रमा चाहिँ नेपालको सबै ठाउँहरूमा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरको रूपमा चाहिँ ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने भनेर चाहिँ हामीले प्रोग्राम सुरु गरेका थियौँ। र आजको दिनमा चाहिँ त्यसको अलिकति हाम्रो प्रोग्रेस हेर्ने हो भने चाहिँ 75% भन्दा माथिको चाहिँ फिजिकल डिस्कमा हामी पुगिसक्यौँ। तर पपुलेसन वाइज हेऱ्यो भने चाहिँ हामी मोर देन 90% हामी पुगिसक्यौँ। फिजिकल लोकेसन किन भन्दाखेरि चाहिँ अब जस्तै डोल्पामा पुगेन भन्छ, डोल्पाको पपुलेसन कति होला 4000 होइन। अन्त 4000 जनाको लागि चाहिँ हामीले चाहिँ अब तर जियोग्राफी लोकेसन वाइज कुरा गऱ्यो भने त्यो काठमाडौँ भन्दा ठुलो छ। तर काठमाडौँको पपुलेसन 40 लाख छ। काठमाडौँमा पुऱ्याए पनि 40 लाख जनाले पाउने भयो। तर डोल्पामा हामीले चाहिँ त्यहाँ पुऱ्याउँदाखेरि चाहिँ जम्मा 4000 जनाले पाउने भयो नि त। त्यस कारणले चाहिँ हामीले फिजिकल इन्फ्रास्ट्रक्चर वाइज हेऱ्यो भने पनि जियोग्राफिक लोकेसन वाइज कुरा गर्दाखेरि चाहिँ 75% भन्दा माथि छौँ। त्यो बाहेक चाहिँ ब्रोडब्यान्ड इन्टरनेट बाहेक पनि 4G को कुराहरू छ। नेपाल सरकारले नै 4G लाई चाहिँ गाउँमा चाहिँ जहाँ ब्रोडब्यान्ड पुग्दैन त्यो ठाउँको लागि चाहिँ 4G मार्फत चाहिँ सेवा सुविधा पुर्याउने भन्ने हिसाबले चाहिँ जानुपर्छ। र 90% भन्दा म त भन्छु 90% भन्दा माथि चाहिँ हामी इन्टरनेटको एक्सेसमा छौँ। म यहाँ फलोअप गरौँ है, सरी प्लिज। तर प्राइसिङ कुरा आयो फेरि अब यहाँ अब मुख्य कुरा थियो सर्भिस त जान थालेछ विच इज गुड। तर त्यो प्राइसिङ अहिले पनि हामी यसो तथ्याङ्क हेऱ्यौँ भने नेपालको इन्टरनेटको प्राइसिङ त संसारको अब सस्तोमा त जरुर पर्दैन, अलि महँगोमै पर्छ। अब के त्यो घटाउनको लागि के पहल गर्ने प्लान चाहिँ छैन त गभर्मेन्टको? यस्तो छ, ग्लोबली ट्रेन्ड हेऱ्यो भने नेपालको महँगो छैन सर है। यो हाम्रो साउथ एसियामै महँगो देखिन्छ? छैन सर, त्यस्तो महँगो छैन। तर जे दिन्छ त्यसलाई पनि अझै घटाउन सकिन्छ। त्यसमा चाहिँ 2-3वटा वे छ। एउटा भनेको हामी 100% इन्डियामा डिपेन्डेन्ट छौँ, इन्डियाको च्यानलबाट डिपेन्डेन्ट छौँ होइन। त्यसलाई चाहिँ हामीले अब NBIX भनेर एउटा छ भने त्यो कस्तो भन्दाखेरि चाहिँ नेपालभित्र ट्राउट हुने नेपालको सर्भिसेस नेपालीलाई टार्गेट गरिरहेको सर्भिसेसहरू चाहिँ नेपालभित्र कन्ज्युम गर्दाखेरि चाहिँ ग्लोबली राउट गर्नु पर्ने नि त। त्यो खालको कुराहरू चाहिँ हामीले नेपालमा गऱ्यो भने चाहिँ एक किसिमको ट्राफिक बाहिर जानु नपर्दाखेरि चाहिँ त्यसलाई हामी फ्री अफ कस्ट नै दिन सक्छौँ। त्यसको लागि सर्भरहरू पनि यहीँ राख्ने, कस्टमर यहीँ छन्। लोकली गयो भने विच इज लगभग भनौँ 0 कस्टमा हामी दिन सक्छौँ। र जुन कुराहरू चाहिँ हामीले ग्लोबली राउट गर्नुपर्ने छ, जस्तै अब फेसबुक टु गुगलहरूले पनि नेपालमै सर्भर राखिरहेछ। त्यो हामीले चाहिँ अब त्यो खालको लङ रनमा जाँदाखेरि चाहिँ जस्तै सेटेलाइटमा हामी जाने भनिरहेछौँ। सेटेलाइटको आफैमा अलिकति चाहिँ एक्सपेन्सिभ पर्न आउँछ। तर त्यो बाहेक पनि हामीले इन्डिया र चाइनासँगको बोर्डरमा हामी चाहिँ क्रस बोर्डरमा कनेक्ट भएपछि चाहिँ डेफिनेटली यसको प्राइस चाहिँ हामीले घट्छ। र त्यो अब यो त बिजनेसमा हामीले हेऱ्यो भने लास्ट इयरभन्दा अहिले घटेछ, अहिलेभन्दा आउने वर्ष अझै घट्दै जान्छ। र अनि अल्टिमेटली मलाई के लाग्छ भने नेपाल टेलिकम र एनसेल जस्ता संस्थाहरूले एक दिन चाहिँ तपाईँको पर मन्थमा चाहिँ जस्तै 200 रुपियाँ दिनुहोस् पर मन्थ फ्री भनेर पनि जान सक्छ। जुन इन्डियामा ट्रेन्ड आइसकेको छ त्यो नेपालमा जरुर आउँछ त्यो चाहिँ। यहाँ प्रधानमन्त्रीज्यूका सल्लाहकार पनि हुनुहुन्छ, उहाँको आइटी भिजन लाइक फ्यु इयर्स डाउन द रोड चाहिँ यस्तो यस्तो छ भन्ने खालको केही प्लानिङहरू यस्तो केही छ? यसमा यस्तो छ, जस्तै उहाँ आइसकेपछिको उहाँको एउटा नारा छ अझै पनि म त्यसलाई नारा छ, समृद्ध नेपाल सुखी नेपाली जुन नारा छ त्यो सुखी नेपालीको पार्टमा चाहिँ समृद्ध नेपालको पार्ट त हाम्रो भौतिक र अनि आर्थिक रूपमा चाहिँ हामी कसरी सबल हुने पार्टमा चाहिँ फोकस छ। र सुखी नेपालीको जुन पार्ट छ, सुखी नेपालीको पार्टको कुरा गर्दाखेरि चाहिँ जति रिसोर्स हामीसँग अहिले अभाइलेबल छ त्यो अभाइलेबल रिसोर्सहरूलाई कसरी हामीले डिजिटली ट्रान्सफर्म गऱ्यो भने साँच्चीको नेपालीहरूले घर बसी सेवा सुविधा पाउँछन् त भन्ने खालको कुराहरूको लागि चाहिँ त्यो नाराको एउटा पार्ट चाहिँ त्यो छ। र त्यसलाई मूर्त रूपमा अगाडि बढाउनको लागि चाहिँ डिजिटल नेपाल फ्रेमवर्क भनेर हामीले 1 वर्ष मेहनत गरिसकेपछिको एउटा चाहिँ डकुमेन्ट निकालेका थियो। र त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने फेजमा थियौँ। कोभिडले गर्दाखेरि अलिकति हामी चाहिँ त्यो जुन हिसाबमा एक्टिभली र स्पिड वेमा अगाडि जानुपर्ने हो त्यो चाहिँ हाम्रो अलिकति स्लो भएको छ। मुख्यतः के भन्दाखेरि चाहिँ हरेक नेपाली, जस्तै नेपालमा आजको दिनमा हामीले हेऱ्यो भने गभर्मेन्ट सर्भिस डेलिभरीको केसमा चाहिँ हरेक नेपालीले सामान्य प्रधानमन्त्रीले गाली गरिरहेको छ होइन। तर फ्याक्ट के हो भन्दाखेरि चाहिँ त्यो सबै कुराहरूलाई डिजिटली ट्रान्सफर गर्न सकिन्छ। एउटा इक्जाम्पलको लागि मैले जस्तै ट्याक्स तिर्न पर्यो भने मेरो बैंक खाताको पैसा झिकेर सरकारको खातामा हाल्दा भइगयो नि, मान्छेले किन अफिसमा पुगेर दुःख दिने, एउटा कुरा त्यो छ। अर्को कुरा भनेको जस्तै मैले प्यान नम्बर लिनु पर्यो इक्जाम्पलको लागि, मैले किन नागरिकता अनि मेरो फोटो लिएर म किन जाने? नागरिकता भनेको त सरकारले दिएको डकुमेन्ट हो। मैले चाहिँ सरकारले एउटा निकाले दिएको अभिलेख अथवा भनौँ न डकुमेन्टलाई अर्को निकाले चाहियो भने चाहियो भने नागरिकले किन दुःख दिने? आफू बिचमा कनेक्सन गरेर मागोस्। यो खालको काम गर्नको लागि चाहिँ नेपाल सरकारले हामी आएको वर्ष नै नागरिक एप भनेर चाहिँ हामीले एउटा चाहिँ
परिकल्पना गरेका छौँ त्यो एपबाट हामीले गर्ने के हो भन्दाखेरि चाहिँ विभिन्न सरकारी निकायहरूको सिस्टम लेभलमा इन्टिग्रेसन गरेर नागरिकहरूलाई एउटा एप मार्फत क्लिक गरेको भरमा चाहिँ सबै सर्भिस दिन मिल्ने गरी चाहिँ त्यो हामीले चाहिँ त्यो टेक्निकली त्यसलाई चाहिँ काम गरिरहेका थियौँ र मोस्ट प्रोबेबली अब हामी यो महिनाभित्रमा हामी त्यसलाई चाहिँ एक लेभलको लन्च गर्छौँ त्यसले गर्छ के भन्दाखेरि चाहिँ विभिन्न सरकारी निकायमा त्यसले कनेक्सन गरेको हुन्छ अब इक्जाम्पलको लागि चाहिँ मैले अहिले लाइसेन्सलाई फर्म भर्नु पर्यो भने त देयर इज अ होमवर्क नि होइन लाइसेन्सलाई फर्म भर्दा मलाई चाहिने के हो भन्दाखेरि चाहिँ मेरो नागरिकता मेरो फोटो न हो नागरिकता अलरेडी गृह मन्त्रालयको एउटा सिस्टममा रेकर्डेड छ भनेपछि त्यहीबाट त्यो डाटा उता जान्छ अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा एप डाउनलोड गर्छौँ एप डाउनलोड गरिसकेपछि यसमा चाहिँ सबैभन्दा पहिला चाहिने भनेको त्यो सिम कार्ड चाहिँ मेरो नाममा दर्ता भएको हुनु पर्यो होइन त्यसपछि मैले एपमा रजिस्टर हुन्छु र जस्तै मैले अब लाइसेन्सलाई फर्म हुनु पर्यो भनेपछि मैले एउटा क्लिक गर्छु क्लिक गर्न साथ गृह मन्त्रालयमा भएको मेरो नागरिकताको विवरण चाहिँ उसले चाहिँ लाइसेन्समा पठाइन्छ नागरिकता के अरे निर्वाचन आयोगमा भएको मेरो मतदाता परिचय पत्रमा भएको फोटो चाहिँ उसले उतातिर पठाइन्छ मैले के डकुमेन्ट बुझाउनु परेन र अनि उताको निकायले पनि त्यो कुरालाई चाहिँ कहीँ भ्यालिड पनि गर्नु परेन सिस्टम लेभलबाट आएको डाटालाई चाहिँ कहीँ क्रस चेक पनि गर्नु परेन त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट पनि घट्छ नागरिकहरूले पनि तुरुन्त सेवा सुविधा पाउँछ यो खालको वेमा हामी जान खोज्दैछौँ यसमा मैले सोधिहालेँ यो यस्तो सेवाहरू हामीले विश्वका अरू देशहरूमा देखेको पनि हो सहज पनि छ हामीलाई नै पनि कुनै पनि सरकारी काम गर्नु पर्यो भने एक दिन छुट्टी लिएर बस्नै पर्ने हुन्छ दिनभरि बित्छ पनि यहाँले भन्नुभयो यो प्लानिङ कति सहज सुनिन्छ पनि तर यो इम्प्लिमेन्ट गर्नलाई हामीलाई केले रोकिरहेको छ त अहिले यसमा मुख्यतः 3टा पार्ट छ एउटा चाहिँ टेक्निकल पार्ट छ म चाहिँ टेक्निकल एक्सपर्ट कुरा गर्दाखेरि चाहिँ टेक्निकली यो 6 देखि 8 महिनाभित्रमा गर्न सकिने काम थियो एक लेभल हामीले काम पनि गऱ्यौँ अर्को पार्ट भनेको एउटा एडमिनिस्ट्रेटिभ पार्ट छ एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ हाम्रो कतिपय हाम्रो नीति नियम ऐन कानुनमा के छ भने व्यक्ति स्वयं उपस्थित भई अनि रुजु गर्नुपर्ने छ अथवा सही गर्नुपर्ने छ भन्ने खालको कुरा छ नि त्यो त्यतिखेर किन बनाएको थियो भन्दाखेरि चाहिँ मैले प्रेजेन्ट गर्ने डकुमेन्टहरू फेक हो कि होइन त भन्ने खालको कुराको लागि त्यो बनाइएको थियो तर अब डिजिटली सिस्टम लेभलमा इन्टिग्रेसन गर्ने भइसकेपछि त नागरिकले केही डकुमेन्ट दिने नै होइन त्यस कारणले चाहिँ अब नागरिकले बोलाएर चाहिँ हामीले उपस्थित गराउनु हुँदैन भन्ने खालको कुरा गरिरहेका छौँ र यो कार्यविधिको हिसाबको कुरा गर्दाखेरि चाहिँ लिगली जानको लागि चाहिँ हामीले मन्त्री परिषदबाट एउटा चाहिँ कार्यविधि पास गरेका छौँ त्यो कार्यविधिको आधारमा चाहिँ अब नागरिक एपले यो सेवा सुविधा दिन्छ र अनि तेस्रो काम भनेको अब यसले चाहिँ यो त नयाँ कुरा भयो नयाँ कुरा हुँदाखेरि चाहिँ र यो डिजिटली हुने कुरालाई चाहिँ कतिपय हाम्रो ब्युरोक्रेसी लेभलबाट पनि एक किसिमको चाहिँ एउटा क्वेसन मार्क चाहिँ किन छ भन्दाखेरि चाहिँ साँच्चीको यसले काम गर्छ त भन्ने खालको कुराहरू पनि छ यो 3टा कुराले मिलेर लाँदाखेरि चाहिँ हामीलाई अलिकति टाइम लागेको हो तर एक लेभलमा चाहिँ अब अहिलेको कोभिडले गर्दाखेरि पनि यो खालको सर्भिसहरूलाई चाहिँ अलि अपरिहार्य जस्तो बनायो जसले गर्दाखेरि चाहिँ अबको चाँडैको दिनमा नै हामीले लगभग 8-10वटा सर्भिस लिएर चाहिँ हामीलाई चाहिँ लागेको अब यसमा जुन त त्यो एकदमै राम्रो कुरा छ नागरिक एप कुराहरू भयो हामी आशा गर्छौँ छिटोभन्दा छिटो आओस् किन त्यसले धेरै कुरा राम्रो गर्दो रहेछ तर अब हाम्रो नेपालमा यसो हेर्नु भने जे कुरा पनि अब प्लानिङ हुन्छ होइन त्यो इम्प्लिमेन्ट गर्ने बेला गाह्रो हुन्छ जस्तो भन्नु अब लाइसेन्सको कुराहरू अब लाइसेन्स डिजिटाइज गरेको साह्रै कति भइसक्यो आजको दिनसम्म मेरै उदाहरणै म 2 वर्ष भयो लाइसेन्स कुरेको आएको छैन होइन त्यसो गरी कति कुरा हुन खोजिरहेको छ स्मार्ट तपाईँले भनेको त्यो नागरिक एपको एउटा त्योभन्दा अगाडि जति के कुरा थियो त्यो स्मार्ट एउटा आइडेन्टिफिकेसन गर्ने भन्ने कुरा थियो त्यो पनि सुन्नुमा आयो 2 वर्ष अगाडि 3 वर्ष अगाडि त्यसपछि त्यो केही पनि अगाडि बढेन भनेपछि अब यो गराउनको लागि केले रोक्छ त हामी नागरिक एप पनि आउला तपाईँ रेडी भइरहनु भएको छ त्यो यथार्थ पाउनलाई प्लानिङ इज वान थिङ द इम्प्लिमेन्टेसन समथिङ एल्स नै भनेपछि त्यो प्लानिङ के अरे विचारबाट अब हुन लागेको कुराबाट हुन्छ नै भनेर एकदम कार्यान्वयनमै जानको लागि केले रोक्छ यहाँ अब यसमा मलाई अघि भने यो 3टा फ्याक्टर मध्ये कुनै एउटा फ्याक्टरले अलिकति काम गर्दैन अथवा स्पिड अप गर्दैन भने पनि यो स्लो हुने हो कुनै पनि अब जस्तै हामीले कुनै एउटा सफ्टवेयर अथवा टेक्नोलोजी प्रोडक्टको कुरा गऱ्यो भने एउटा चाहिँ टाइम त्यो डेभलप गर्न लाग्छ अर्को टाइम चाहिँ त्यसलाई एडमिनिस्ट्रेटिभ वेमा चाहिँ त्यसलाई चाहिँ त्यो नेपाल सरकारको अनरसिपमा ल्याउनको लागि लाग्छ त्यसको कार्यविधि भन्छ निर्देशिका भन्छ त्यो कामहरू बनाउनको लागि लाग्छ र अर्को भनेको त्यो कुरालाई चाहिँ साँच्चैको अन गरेर अगाडि बढ्नको लागि जस्तै हामीले अघि सबै कुरा निकाल्नु भयो नेसनल आइडीको त्यो 8 वर्ष अगाडिदेखिको प्रोजेक्ट हो 8 वर्ष अगाडिदेखि प्रोजेक्ट हो अहिलेसम्म पनि हामी चाहिँ एउटा लेभलमा पुगेका छैनौँ तर अब अलि लक्कीली चाहिँ के छ भन्दाखेरि चाहिँ इनरोलमेन्टको फेजको लागि चाहिँ हामी सबै रेडी थियो कोभिडले गर्दाखेरि चाहिँ अब मासमा जानु नसक्ने भएको हुनाले चाहिँ त्यो अलिकति स्लोमा छ तर त्यसमा चाहिँ निराशाजनक छैन त्यसले चाहिँ गर्ने भनेको हामीले भएको नागरिकले इनरोलमेन्ट गर्ने हो तर त्योभन्दा एक स्टेप अगाडि चाहिँ यो नागरिक एप किन पनि हो भन्दाखेरि चाहिँ कार्ड बोकेर म कुनै अफिस जानुपर्छ तर यो एप्स भएपछि म कुनै अफिस पनि जानु परेन आफैमा होइन यो आफैमा चाहिँ अफिस हो भन्छु म चाहिँ होइन एप खोल्ने आफूले चाहिएको सर्भिसहरू क्लिक गर्ने पाउने जस्तै मैले अब गाडीको कर तिर्नु पर्यो अब निकट भविष्यमा म्याक्सिमम 2 महिनाभित्रमा अब गाडीको कर तिर्न चाहिँ हामी लाइन लानु पर्दैन भन्छु म नगरपालिका जानु पर्दैन होइन म स्थानीय निकायहरू जानु पर्दैन म वैदेशिक दर विभाग जानु पर्दैन धेरैभन्दा धेरै अफिसहरू चाहिँ हामी जानु पर्दैन त्यसको लागि चाहिँ सबै सर्भिस इन्टिग्रेट गर्न 1 वर्ष लाग्ला तर यो 2 महिनादेखि 3 महिनाभित्रमा चाहिँ हामीले सोचेको स्पिडमा हामीले काम गर्न सक्यो भनेपछि चाहिँ हामीले यो सर्भिसहरू चाहिँ लिएर तुरुन्तै आउँछौँ कस्तो
सुन्दाखेरि कति रमाइलो र चाँडै होस् भन्ने हाम्रो हुन्छ, एउटा आशा हामी पनि चाहिँ छ, चाँडै होस् भन्छौँ। हैन? अनि तर यी सबै कुराहरू गर्दाखेरि फेरि हामी एउटा त ट्रान्सफरिङ टाइममै छौँ, ढड्डाबाट एकैचोटि गोइङ टु अल दिस क्लिकमा। यस्तो गर्दाखेरि कतिपयजनालाई सिक्योर छ कि छैन मैले एन्टर गरेको डकुमेन्ट, अब साइबर सिक्युरिटीको पनि कुरा आयो, यसमा चाहिँ कसरी सिक्युरिटी अथवा ढुक्क हुनुहोस् भन्ने खालको एउटा अस्योरेन्स चाहिँ कसले दिन्छ? यसमा यस्तो छ, नागरिक एपको मात्रै पनि कुरा गर्दाखेरि चाहिँ यसलाई सायद कुनै पनि सरकारी प्रोजेक्टको यति धेरै कम्पनीहरूबाट चाहिँ सेक्युरिटी अडिट गराएको पहिलो रेकर्ड नै होला। यसलाई चाहिँ हामीले 2वटा चाहिँ प्राइभेट कम्पनीहरूबाट अडिट गरायौँ र नेपाल सरकारको चाहिँ सूचना प्रविधि विभागबाट पनि यसलाई चाहिँ हामीले अडिट गराएर चाहिँ हामीले एक लेभलमा अगाडि बढायौँ। सेक्युरिटीको कन्सर्नको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ डेभलप गरेको अथवा युज गरेको टेक्नोलोजी चाहिँ ग्लोबल्ली प्र्याक्टिसमा आइरहेको टेक्नोलोजी नै हो। त्यही नै टेक्नोलोजी युज गरेर चाहिँ हामीले यहाँ गरेको र यसको सेक्युरिटी चेकिङको लागि पनि ग्लोबली जुन प्र्याक्टिस छ त्यो प्र्याक्टिसमै अधीनमै रहेर चाहिँ हामीले यसमा गरेको र योले चाहिँ यसको सेक्युरिटी कुरा गर्दाखेरि चाहिँ 3टा लेभलबाट हेर्नुपर्ने हुन्छ। हामीले युज गरेको हार्डवेयरहरू कहाँ छ त, होइन, र यसको चाहिँ डेटाबेस कहाँ बसिरहेको छ भन्दाखेरि चाहिँ नेपाल सरकारले बनाएको जिआइडिसी भनेर अनि एउटा चाहिँ डेटा सेन्टर छ। जिआइडिसीमा चाहिँ यो सबै सर्भरहरू चाहिँ त्यहाँ रहन्छ, सबै सरकारी निकायको। यो एउटा मात्रै होइन कि लगभग मोर देन 90% चाहिँ गभर्मेन्टको सर्भर्सहरू त्यही एउटै रुममा भएको हुनाले चाहिँ तार वायर कनेक्सन भएको हुनाले चाहिँ अब फिजिकल्ली हेऱ्यो भने चाहिँ त्यो सर्भर सेक्युर छ। यदि त्यो नभएको भए जस्तै अब एउटा सर्भर चाहिँ हाम्रो सिंहदरबारमा हुने, अर्को चाहिँ बुटोलमा हुने, पोखरा हुने भएको भए त्यसमा एउटा समस्या आउँछ कि भन्ने खालको कुरा थियो। अर्को कुरा भनेको सफ्टवेयर लेभलको सेक्युरिटी भन्छ। सफ्टवेयर लेभलको सेक्युरिटीको कुराहरू गर्दाखेरि चाहिँ अनि यो पनि एउटा चाहिँ ग्लोबल प्र्याक्टिस नै छ। ग्लोबल प्र्याक्टिसमा जे खालको प्रोभिजन छ त्यही नै हामी गर्न खोजिरहेछौँ र त्यति हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ अरूभन्दा पृथक रूपमा र अलिकति बढी फोकस गरेर गर्न खोजिरहेको छु। किन भन्दाखेरि चाहिँ एउटा निकायले अर्को निकाय बिचमा कनेक्सन हुने हो। जस्तै गृह मन्त्रालय भनेको छौँ हामी, पासपोर्ट विभाग भनेको छौँ, होइन, अनि त्यसपछि वैदेशिक रोजगार विभाग भनेको छौँ। सबै ठाउँमा कनेक्सन भएको हुनाले चाहिँ कनेक्टिभिटीको केसमा पनि हामीले यसमा चाहिँ सेक्युर छौँ। र अर्को थर्ड कुरा भनेको नागरिक लेभलमा हो, त्यहाँ चाहिँ हामीले होमवर्क गर्नुपर्ने छ। हामीले कतिपय कुराहरूमा चाहिँ हामी ध्यान दिँदैनौँ। ध्यान नदिँदाखेरि चाहिँ जस्तै नेपालमा जति पनि चोरीको केसहरू भएका छन् मोस्ट अफ द केसेस भनेको पब्लिकको अवेरनेसको कमीले गर्दाखेरि भएको छ, होइन। अब हामीले काम गर्नुपर्ने भनेको पब्लिक अवेरनेसमै हो। पब्लिक अवेरनेसको कुरा गर्दामा चाहिँ हामीले फोकस गर्न सक्यो भने चाहिँ डेफिनेटली हामी सेक्युर हुन्छौँ। समीर सोधौँ है, जस्तै पब्लिक अवेरनेस भन्नुभयो, मैले केही कुरा एन्टर गरेँ भने मैले के कुरामा ध्यान दिनुपर्छ त? पब्लिकले के कुरामा अवेर हुनुपर्छ डाटाहरू एन्ट्री गर्नुभन्दा, अथवा जेनेरिकली 5 चिज भन्नु पऱ्यो भने? यसमा यस्तो छ, पहिलो कुरा भनेको त जस्तै मैले इन्टरनेटको प्रयोग गरेर के कुरा आफ्नो कुरा एक्सपोज गर्ने भन्ने कुराको चाहिँ हामी ज्ञान हुनु पऱ्यो, होइन। जस्तै हामी कुनै पनि सफ्टवेयर युज गर्नु पर्दाखेरि चाहिँ टर्म्स एन्ड कन्डिसन कसैले पनि पढ्दैन, तलपट्टि क्लिक गर्ने ठाउँ कहाँ छ सिधै हामी त्यहीँ जान्छौँ, होइन। तर त्यसको भित्र भएको टर्म्स एन्ड कन्डिसन सबै पढ्न हामीसँग टाइम त हुँदैन। तर मोटामोटी रूपमा हामीले चाहिँ यो खालको एप्लिकेसनले के खालको डाटा मसँग मागेको हो भन्ने खालको कुराहरू चाहिँ हामीले पढ्ने बानी गरौँ। एउटा कुरा त्यो गरौँ। अर्को कुरा भनेको जस्तै हामी पनि कुनै एउटा एप चलाउनु पऱ्यो भने, इन्स्टल गर्नु पऱ्यो भने सबैमा अलाउमा क्लिक गर्छौँ, होइन। तर किन भन्ने कुरा चाहिँ वी डोन्ट केयर। तर जब त्यसले चाहिँ कुनै एउटा चाहिँ भविदबी निम्त्याउँछ नि, अनि त्यसपछि बल्ल अनि हामी एपलाई गाली गर्न थाल्छौँ, टेक्नोलोजी गाली गर्न थाल्छौँ। त्यहाँनिर चाहिँ एउटा अवेरनेस चाहिँ हामीले त्यहाँनिर क्रिएट गर्नुपर्नेछ। र दोस्रो कुरा भनेको जस्तै पासवर्डको कुराहरू गर्दाखेरि चाहिँ हामीले बानी के छ भने चाहिँ कति धेरै पासवर्डहरू युज सम्झिने भनेर भन्छौँ, होइन। र सबै ठाउँमा एउटै पासवर्ड हालिदिन्छौँ। अनि अस्ति भर्खरै पनि एउटा चाहिँ एसियाको डाटा ब्रिजको कुरा आयो। भएको के थियो भन्दाखेरि त्यतिखेर चाहिँ पासवर्ड चाहिँ अर्को सिस्टमको ह्याक भएको थियो र अनि जो ह्याकरले चाहिँ युजर नेम पासवर्ड पाएको थियो नि त्यसले त्यही युजर नेम पासवर्ड हालेर इसियामा चेक गर्यो, मिल्यो। अब त्यसमा त कम्पनीको कुनै दोष हुँदैन नि त। हामीले सजिलो लागि चाहिँ सबै ठाउँ एउटै पासवर्ड हाल्यौँ। तर एउटा टेक्नोलोजी एउटा चाहिँ होइन पार्ट चाहिँ अलिकति त्यो एक्सपोज भयो भने चाहिँ त्यो भएको सबै ठाउँमा त त्यही नै लागू हुने भयो नि त। त्यसै कारणले चाहिँ मेरो एउटा अर्को सजेसन के भन्दाखेरि चाहिँ पासवर्ड चाहिँ सकेसम्म सबैको लागि फरक गरौँ। जस्तै अब मोबाइल ब्याङ्किङको लागि चाहिँ तपाईँको एउटा कमन पासवर्ड होला @मोबाइल ब्याङ्किङ राख्नु होला, इक्जाम्पल। अनि फेसबुकको लागि भन्छ कुनै एउटा कमन पासवर्ड होला @फेसबुक भनेर राख्नु होला, ताकि होइन अलिकति भए पनि डिफ्रेन्स होस् र तपाईँले पनि सम्झिन सजिलो होस्। त्यसमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने कुरा त्यो छ। तेस्रो कुरा भनेको कुन चाहिँ सर्भिस हामीले किन युज गर्ने त भन्ने खालको कुरा चाहिँ एप पनि हामीले किन इन्स्टल गर्ने त हामीले त्यसमा जाँदैनौँ कि। अनि त्यसमा त्यो इन्स्टल मेरो मोबाइलमा स्पेस छ हामी इन्स्टल गर्छौँ भन्नेमा जान्छौँ। त्यो पनि हामीले कहिले पनि गर्नु हुँदैन। सकेसम्म आफूले चाहिने एप्सहरू चाहिँ त्यो ग्लोबली चाहिँ सेक्योर एपहरू मात्रै हामीले प्रयोग गरौँ र सकेसम्म थोरै एपहरू नै युज गरौँ, धेरैभन्दा धेरै एपहरू चाहिँ युज नगरौँ। अर्को कुरा चाहिँ यो लाग्छ। र फोर्थ कुरा भनेको अब यो सबै कुराहरू गर्दाखेरि चाहिँ जस्तै हामीले मोबाइल फोन छ नि, मोबाइल फोनको चाहिँ हामीले सबै 24/7 चाहिँ डाटा अन गर्ने बानी छ। त्यो कहिले पनि नगरौँ। चाहिने बेलामा अन गरौँ, अघि बेसी हामी अफ गरौँ। त्यो गऱ्यो भने चाहिँ हाम्रो डाटा पनि सेफ हुन्छ र अर्को डाटा पनि सेभ हुन्छ, पैसा पनि सेभ हुन्छ। र अर्को कुरा के भन्दाखेरि चाहिँ मेरो मुभमेन्टहरूदेखि सबै कुराहरू चाहिँ यदि ब्याकग्राउन्डमा कुनै एपले ट्र्याक गरिरहेको छ भनेपछि चाहिँ उसले चाहिँ त्यो खालको एउटा फ्रिडम चाहिँ पाउँदैन। त्यसै कारण यो खालको कुरा पनि ध्यान दिनुपर्छ। यसो तपाईँको कुरा निकाल्नु यो अब हामीहरू अस्ति नै अब एटिएममा ह्याकिङ भयो, ब्याङ्किङ सेक्टरमा यो अब धेरै ब्याङ्किङले डिजिटल चलाएर छन्।
गभर्मेन्टले एउटा एक द्वार प्रणालीबाट यो ह्याकिङ अथवा यो डिजिटल ब्याङ्किङमा चाहिँ नि साइबर सिक्युरिटी प्रोभाइड गर्ने केही प्लान गरेको छ किन हरेक ब्याङ्कको आफ्नो त होला अरे तर गभर्मेन्टले पनि यसमा अलिकति साइबर सिक्युरिटीमा अलिकति हेल्प गरिदियो भने त अस्ति गरेर त राम्रो हुन्थ्यो एउटा एक द्वार हुन्थ्यो भन्न खोजेँ मैले त्यो प्लान छ यसमा यस्तो छ जस्तै हाम्रो यो सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ इन्डस्ट्री वाइज फरक हुन्छ जस्तै ब्याङ्कहरूको लागि नियामक निकाय भनेको राष्ट्रिय ब्याङ्क हो ई कमर्सको लागि छुट्टी होला राइट अनि सोसियल मिडियाको लागि चाहिँ छुट्टी होला न्युजहरूको लागि चाहिँ अब सूचना विभाग हाम्रो छ अथवा प्रेस काउन्सिल छ यी सबैको आफ्नो निकायहरूको नियमन गर्ने निकाय फरक भएको हुनाले चाहिँ एकद्वार प्रणाली त्यसमा लगाउन गाह्रो छ तर त्यति हुँदाहुँदै पनि अस्तिको जुन हाम्रो एटिएम ह्याकिङको कुरा आइसकेपछि चाहिँ अनि सूचना प्रविधि विभागले नै एउटा चाहिँ टिम खडा गरेर अब सबैको एक एकवटा प्रतिनिधि राखेर चाहिँ कुन इन्डस्ट्रीमा कसरी खालको सेक्युरिटी भइरहेछ भन्ने कुरा चाहिँ एउटा कमन एउटा प्लेटफर्म युज बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ काम भइरहेछ जस्तै ब्याङ्कहरूको केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एउटा टिम नै छ उसले चाहिँ सबै ब्याङ्कहरूको चाहिँ सूचनाको र आइटीको अडिट गर्ने काम चाहिँ अब पहिलाभन्दा अझ बेसी गर्ने गरिरहेछ यसरी चाहिँ इन्डिभिजुअल गरिरहेछ र अघि हजुरले भने जस्तै सबैको एउटा कमन एउटा चाहिँ बोर्ड जस्तो चाहिँ सूचना प्रविधि विभागले चाहिँ अहिले त्यो गठन गर्ने प्रक्रियामा छ जस्तो लाग्छ मलाई मैले सुरुमा यहाँले भन्नुभएको कुरा ठ्याक्कै याद गरेका थिएँ हामी हुन त एकदम डेभलप कन्ट्रीहरूको उसमा अलिकति पछाडि परे पनि टेक्नोलोजीको आइटीको कुरामा चाहिँ हामी वर्ल्डमा नम्बर 10 मा पर्छौँ भन्नुभयो हो टप 10 भित्र चाहिँ हामी पर्छौँ है त्यो कुरा मलाई एउटा भनेपछि त अबको हाम्रो नेक्स्ट जेनेरेसन भनेको त सबै डिजिटलाइज नै भन्दा पनि फरक नपर्ला एक्ज्याक्टली मैले अघि पनि भने हैन जस्तै कुन चाहिँ फोन संसारमा छ र नेपालमा छैन त अनि आइफोनको सबभन्दा लेटेस्ट चाहिँ नेपालमै छ इन्टरनेटको कुराहरुमा सबै छ हामीसँग नभएको भनेको सर्भिसेस मात्रै हो त्यसैले अबको हाम्रो फोकस भनेको हामीसँग जस्तै अब मोबाइल हामीले किन युज गर्ने त खाली गीत सुन्न इन्टरनेटमा फेसबुकमा कसैसँग च्याटिङ गर्न मात्र युज गर्ने हो त हैन नि र त्यसको लागि चाहिँ हामीले अब गभर्नमेन्ट लेभलबाट गभर्नमेन्टको सबै सर्भिसहरु मोबाइलमा आउनु पर्यो त्यसमा हामीले एउटा काम गरिरहेछौँ र 2 देखि 3 महिना भित्रमा चाहिँ देखिने गरी नै अब हामीले मोबाइल फोन युज गरेर सोशल मिडियामा च्याटिङ मात्रै गरिन गीत मात्रै सुन्ने हैन कि मैले चाहिने सबै गभर्नमेन्ट सर्भिसको कामहरु जस्तै अब मेरो नागरिकताको सिफारिस मैले यहीँबाट पाउन सक्छु मैले ट्याक्स गाडीको चाहिँ यहीँबाट तिर्न सक्छु म नगरपालिका जानु पर्दैन म कुनै चाहिँ लाइसेन्सको लागि फर्म जानु पर्दैन मेरो लाइसेन्स पनि यही हो भन्ने खालको यो खालको कामको लागि चाहिँ हामी अगाडि बढ्न खोजिरहेछौँ टेक्निकली त्यो पोसिबल छ र त्यसलाई हामी गर्न सक्यौँ र अगाडि बढिरहेछौँ र दोस्रो कुरा भनेको अब यो अहिलेको जुन जेनेरेसन छ नि अहिलेको जेनेरेसन चाहिँ हाम्रो एक्सेस टु इन्फर्मेसन छ नि पहिला पो एक्सेस टु इन्फर्मेसनको लागि चाहिँ मलाई कुनै कुरा चाहियो भने म लाइब्रेरीमा गएर पल्टाउनु पर्थ्यो अब मैले टपिक मात्रै लेखिदियो भने गुगलमा आउँछ त्यसै कारणले चाहिँ अब ग्लोबल्ली कहाँ पुगिरहेछ र हामी कहाँनिर छौँ भन्ने कुराको लागि चाहिँ त्यो ग्याप एनालाइसिस गर्नलाई चाहिँ देयर इज टाइम अफ सेकेन्ड्स के सेकेन्ड्स भित्रैमा थाहा हुन्छ त्यस कारणले चाहिँ अपडेटेड सूचनाको हकमा चाहिँ सबैजना हामी अपडेटेड छौँ त्यस कारण हामीले जानुपर्ने कहाँ छ पनि हामीलाई थाहा छ कसरी जाने पनि थाहा छ र अब कहिले जाने भन्ने कुरा मात्रै हो त्यसमा चाहिँ होल नेपालको इन्डस्ट्रीको कुरा गऱ्यो भने ई-कमर्सको कुरा गऱ्यो भने ई-कमर्समा हामी अगाडि नै छौँ इन्टरनेटको कुरा गऱ्यो भने म अघि भने 90% अब जस्तै मोबाइल फोन पेनिट्रेसन त 100% भन्दा माथि नै पुगिसक्यो तर इन्टरनेटमा चाहिँ पपुलेसन वाइज कुरा गऱ्यो भने हामी 90% भन्दा माथि छौँ जियोग्राफी लोकेसन वाइज कुरा गऱ्यो भने चाहिँ हामीसँग 75% भन्दा हामी माथि अलरेडी छौँ त्यस कारणले चाहिँ हामीसँग सबै चेक पोइन्ट्सहरू प्यारामिटर्सहरू हामी एकदम पर्फेक्ट वेमा छौँ सर्भिस लेभलमा चाहिँ हामी फोकस गर्नु पर्यो ओके अब कुराको अब सोसियल मिडियामा जो अलिकति मैले किन भने हाम्रो अब फेसबुक छ ट्विटर छ अब अनलाइन कन्भर्सेसनको लागि विभिन्न माध्यमहरू छन् वाट्सएप छ भाइबर छ मैले भन्छु अब अस्ति एउटा कुरा निक्लेको थियो नेपाल गभर्मेन्ट पनि एउटा आफ्नो इन्टरनल यस्तो च्याट बेस जस्तो चाइनामा छ नि त विच्याटबाट च्याट मात्र होइन कम्प्युटरमा पेमेन्ट पोर्टलदेखि लिएर सबै कुरा हुन्छ इन्फर्मेसन सेयरिङ मतलब कोलाबोरेसन हुन्छ वैज्ञानिक सहकार्य पनि हुन्छ त्यसबाट भनेपछि नेपालले त्यो लेभलमा जान सक्छ किन हाम्रो त अझ पनि अब फस्टाउँदै एरिया छ डिजिटाइजेसनको नेपालले त्यो लेभलको गर्न सक्छ सक्दैन सोसियल मिडिया प्लेटफर्म यस्तो छ टेक्नोलोजी डेभलपमेन्ट आफैमा केही ठुलो कुरो छैन 10-12 जना इन्जिनियर लागेको छ 6 महिना काम गर्न लाग्यो भने हामीले जस्तो सुकै पनि टेक्नोलोजी बनाउन सक्छौँ फेसबुक जस्तो अर्कोले बनाउन नसक्ने होइन फेसबुकको एसेट्स भनेको टेक्नोलोजी होइन त्यसमा त्यसलाई युज गर्ने जुन बिलियन्स अफ युजर्सहरू छन् र डाटा त्यो बिलियन्स अफ युजरले जुन ट्रिलियन डाटा क्रिएट गरेका छन् त्यो नै फेसबुकको एसेट्स हो होइन नेपालको हकमा पनि हामीले कुरा गर्दाखेरि चाहिँ त्यो कुनै पनि वर्ल्ड क्लास टेक्नोलोजी जस्तै हाम्रो अघि पनि भने नागरिक एप भनेको इट्स अ वर्ल्ड क्लास टेक्नोलोजी तर नेपालको टिमले त्यो बनायो नि सबै सर्भिस इन्टिग्रेट गर्यो नि तर त्यसलाई चाहिँ हामीले कसरी चाहिँ नागरिक माझ लगेर हरेक नागरिकहरूलाई चाहिँ यसमा अनरसिप फिल गराएर उनीहरूलाई कसरी इन्टरटेन गर्छ भन्ने कुरा चाहिँ मेजर हो हजुरले भने जस्तै त्यो च्याट प्लेटफर्म डेभलप गर्नलाई पेमेन्ट प्लेटफर्म डेभलप गर्नलाई पनि त्यो टेक्निकली त्यो ठुलो कुरो छैन तर त्यो कुरालाई चाहिँ हामीले कसरी हरेक नेपाली नागरिक माझ लगेर यो चाहिँ तिमीले बनाउनुपर्छ है त भनेर प्रोपर मेसेज दिन सक्छौँ त्यो कुरा चाहिँ फेसबुक र ट्विटरहरू अलरेडी दिइसके होइन त्यसैमा हामी खेल्न सजिलो भयो तर फेरि हामीले नयाँ वेमा गयो भने
टेक्नोलोजी इज लेस देन 1% अब ओभर प्रोजेक्ट बाँकी रहेको 99% भनेको हाउ वी मार्केट आवर प्रोडक्ट त्यो चाहिँ गर्नुपर्छ यसैमा फलोअप यी सबै नयाँ एप्सहरू आयो टेक्नोलोजी आयो भने हामी नेपाली नागरिक त्यसको लागि रेडी छौँ नेपाली नागरिक त हामी हिजो पनि रेडी थियौँ आज पनि रेडी छौँ होइन हामी त नागरिक त गभर्मेन्ट र सर्भिसेसभन्दा धेरै अगाडि छौँ कि किन भन्दाखेरि ग्लोबलमा कुनै पनि एप आयो भने त भोलि विदिन सेकेन्ड्स नै हामीले त्यसलाई युज गर्न सक्छौँ र युज गरि पनि रहेछौँ इन्डियामा केही रेस्ट्रिक्सन छ चाइनामा केही रेस्ट्रिक्सन छ हाम्रो नेपालमा केही पनि रेस्ट्रिक्सन छैन होइन त्यसै कारणले चाहिँ जुन जुन कुराहरू चाहिँ ग्लोबली छ सबै हामीले चलाइ पनि रहेछौँ त्यसमा चाहिँ हामी नागरिक त धेरै नै स्मार्ट छौँ म भन्छु डेमोग्राफीको कुरा गर्दा गाउँ तराई पहाड मध्य सबै कुरा गर्दाखेरि अब तपाईँले हेर्नुहोस् होइन जस्तै हाम्रो साइबर एउटा ब्युरो छ कि हाम्रो नेपालभरिको इन्ट्रेस्टिङ कुरा होइन त्यहाँ आउने 90% जति पनि हाम्रो यो सोसियल मिडिया चाहिँ एब्युजको कुराहरू आउँछ नि 90% गाउँ घरतिरबाट आउँछ कि समस्या के भन्दाखेरि चाहिँ हामी चाहिँ कम्युनिकेसनको मामलामा हाम्रै पालामा पनि त जस्तै अब कोही केटीसँग बोल्नु पऱ्यो भने अब त्यो कहिले पनि त तालमेल मिल्दैन थियो कि अब अहिलेको दिनमा हामीले हेऱ्यो भने बाटोमा हिँड्दा कोही केटी मन पऱ्यो भने बेलुका फेसबुक रिक्वेस्ट पठाए राति 1 बजी च्याटिङ सुरु हुन्छ कति सजिलो बनाइदियो होइन एक्सेस चाहिँ मान्छेले एकदम सजिलो बनाइदियो होइन गाउँघरको मान्छेको कुरा गऱ्यो भने चाहिँ फेस टु फेस कोसिसमा भेट हुँदैन तर सबैको सबैसँग कुरा भइरहेछ कि त्यहाँ त्यसले गर्दाखेरि चाहिँ अब के कुरा जस्तै यदि फेस टु फेस भेट भएको भए बरु मान्छेले त्यसमा अलिकति अवेर हुन्थ्यो होला तर यो अनलाइन कुरा गर्ने गर्दाखेरि चाहिँ देयर इज नो लिमिटेसन जसले गर्दाखेरि चाहिँ सोसियल एब्युजहरूको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ धेरैभन्दा धेरै बढिरहेको छ त्यस कारण म भन्छु हामी त्यो चाहिने भन्दा धेरै अड्ने छौँ अब जाने बेला हुनु नै रह्यो भइसकेको छैन अब तपाईँले भनिहाल्नु भयो सामान्य प्रधानमन्त्रीजीको पनि केही भिजनहरू छन् अब अहिले नै उहाँको नेतृत्वमा धेरै अगाडि पनि बढाएको छ आइटी अब के छ त प्लान अब हाम्रो नेपालको लागि यसो भन्नुपर्दा मेन तपाईँ च्यालेन्जेस के देख्नुहुन्छ र भावी कार्य योजनाहरू चाहिँ के छ त यो डिजिटाइजेसन आइटीको सेक्टरमा फिजिकल इन्फ्रास्ट्रक्चर कुरा गऱ्यो भने हामी अलरेडी रेडी छौँ मैले अघि पनि भनिसकेँ हामीसँग डिभाइसेस इक्विपमेन्ट अनि टेक्नोलोजी कनेक्टिभिटी सबै कुराहरू एक लेभलमा हामीसँग छ अब हामी जानुपर्ने भनेको सर्भिस लेभलमै हो सर्भिस लेभलमा जाँदाखेरि चाहिँ नेपालको आइटी इन्डस्ट्री हामीले चाहिँ हार्डवेयर नेपालमा बनाउन सक्दैनौँ तर सफ्टवेयर चाहिँ हामीले मजाले बनाउन सक्छौँ सफ्टवेयरको लागि चाहिँ चाहिने जुन रिसोर्सेस भनेको त कम्प्युटर र इन्टरनेट र इलेक्ट्रिसिटी हो एकचोटि कम्प्युटर किनिसकेपछि सकियो इन्टरनेट अलरेडी हामीसँग छ इलेक्ट्रिसिटी हामीसँग चिप छ यो तिनवटा युज गरेर हामी ग्लोबल्ली फेसबुकलाई पनि कम्पिट गर्न सक्ने खालको टेक्नोलोजी चाहिँ डेभलप गर्न सक्छौँ र त्यसको लागि चाहिँ अब नेपालमा यो आइटी इन्डस्ट्रीलाई ग्रुम गर्नको लागि चाहिँ मुख्यतः तिनवटा कुरामा ध्यान दिनुपर्ने चाहिँ देखिरहेको छौँ र हामीले गरिरहेछौँ पहिलो कुरा भनेको गभर्मेन्ट आफैमा पनि नेपालमा आइटीको एउटा चाहिँ राम्रो कन्ज्युमर हो त्यस कारणले चाहिँ गभर्मेन्टले आफूले युज गर्ने सर्भिसेसहरूको केसमा चाहिँ सकेसम्म नेपालमै बनेको प्रोडक्टहरूलाई फोकस गर्ने गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर गरिरहेछौँ दोस्रो कुरा भनेको नेपालको लोकल मार्केटमा जति पनि सफ्टवेयरको निडहरू छ नि सकेसम्म नेपालमा बन्न सक्ने सफ्टवेयर हो भनेपछि बाहिरकोलाई चाहिँ हामी दुरुपयोग गरौँ जस्तै हामीले विन्डोज हामी बनाउन सक्दैनौँ फायरवल हामी बनाउन नसक्ला तर एकाउन्टिङदेखि लिएर इआरपी चाहिँ बनाउन सक्छौँ नि त्यो चाहिँ नेपालकै कम्पनीहरूलाई दियो भने चाहिँ नेपाल कम्पनी एक लेभलमा पुग्छन् तेस्रो कुरा भनेको नेपालमा बनेको प्रोडक्टहरूलाई ग्लोबली कसरी हामीले सोकेस गर्ने त इक्जाम्पलको लागि जस्तै अब हामी ग्लोबली जाँदाखेरि चाहिँ नेपाल के मामलामा चिनिने त इन्डिया चाहिँ आइटीको केही काम गर्नु पऱ्यो भने हार्डवेयरको केसमा चाहिँ मान्छेले सिधै दिमाग चाइनामा आउँछ सफ्टवेयरको कुराहरू के आयो भने इन्डियामा आउँछ होइन त्यसै गरी चाहिँ हाम्रो आफ्नो आइडेन्टिटी के भनेर भन्दाखेरि चाहिँ सेक्युरिटीको मामला अघि जब तपाईँले कुरा निकाल्नु भयो सेक्युरिटी वाइज चाहिँ हामी त ग्लोबली गोर्खाज भनेर चिनिदिन्छौँ नि त गोर्खाजीले पहिला बन्द भयो कि अब चाहिँ गोर्खाजीहरूले चाहिँ आइटी सेक्युरिटीमा काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एकदमै राम्रो कुरा भन्नुभयो यहाँले अब जाँदा जाँदै म जस्ता ढड्डाबाट क्लिकमा जान अलिकति डराउने सबैजनाको लागि केही मेसेज छ भने प्लिज यस्तो छ अब अहिलेसम्म हामीले चाहिँ मोबाइललाई खालि इन्टरटेनमेन्ट अनि त्यसपछि मनोरञ्जन र इन्फर्मेसनको लागि मात्रै युज गऱ्यौँ त्योभन्दा एक स्टेप अगाडि गरेर चाहिँ अब हामीले दैनिक गर्नुपर्ने कामहरू जसको लागि चाहिँ हामी हरेक दिन अफिसहरू जान्थ्यौँ अथवा कुनै कम्पनीहरू जान्थ्यौँ त्यो कामहरू चाहिँ सकेसम्म हामी चाँडै नै हामी मोबाइल फोनमा आउँदैछौँ र त्यसको लागि चाहिँ सबैजना मिलेर काम गरौँ र यसलाई चाहिँ सक्सेस बनाउँ जस्तो लाग्छ हस् थ्याङ्क यू अब जाने बेला भयो आज हाम्रा धेरै प्रश्न कौतूहलतालाई यहाँले एन्सर गरिदिनु भयो कति धेरै बुझ्ने मौका पनि पाइयो फेरि पनि भोलिको कन्क्लेभको लागि शुभकामना र यहाँको समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच यहाँलाई धेरै धेरै धन्यवाद